उपस्थित भछु। आज नेप्से उच्च अङ्कले ओह्रालो लागेको छ। आज 2067.01 मा क्लोजिङ दिएको नेप्से 30.92 अङ्कले घटेको हो, यानि कि 1.47 अङ्कले। आज घट्ने क्रममा 19 वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 226 वटा कम्पनीका लगानीकर्ताहरूले आज गुमाएका छन् भने अनचेन्ज चाहिँ एउटा कम्पनी एमएफआईएल रहेको छ। त्यसै गरी आज टर्नओभर हेर्ने हो भने 4 अर्ब 18 करोड बराबरको छ। आज ट्रेड सेयर हेर्ने हो भने 1 करोड 15 लाख बराबरको छ र आज ट्रान्जेक्सन भने जम्मा 80 हजारमा खुम्चिएको पाइयो। 309 वटा कम्पनीको कारोबार भयो। आज सबैभन्दा बढी गुमाउने कम्पनीका लगानीकर्ताहरू, सबैभन्दा बढी गेन गर्ने कम्पनीहरू समाज, रावा, एसआरबिएल यो डी यो डिभेन्चर रहेको छ, एनआइबिडी डिभेन्चर नै छ र दोल्ती हाइड्रो पावर रहेको छ। त्यसै गरी टप लुजरमा एसपिसी, एमएसएचएल, एमएचसिएल, टिएसएचएल, पिएचसिएलका लगानीकर्ताहरूले धेरै गुमाएका छन्। त्यसै गरी आज टप टर्नओभरमा एचआरएल र एनजिपिएल अगाडि नै देखिए, एनआरआइसी, एनआरएन र एकेपिएल पछ्याउँदै थिए। टप भोल्युममा हेर्ने हो भने एचआरएल, एनजिपिएल अगाडि नै छन्। त्यसै गरी एकेपिएल र अपी अनि हिमाल दोलखा हाइड्रो पावर पछाडि छन्। त्यसै गरी हेर्ने हो भने टप ट्रान्जेक्सनमा एचआरएल नै अगाडि देखियो। त्यसै गरी सोना, एकेपिएल, एनजिपिएल र अपी अगाडि नै देखिए। आज नेप्से उच्च अङ्कले ओह्रालो लाग्ने क्रममा मार्केट ओपन भयो, केही ग्याप ओपन भयो र घट्न थालेको मार्केट कहीँ पनि बन्ने प्रयास कहीँ गरेन। मार्केट एकोहोरो रूपमा घटेको घटै घटेको घटै घटेको घटै सिधा भन्ने हो भने बियरले बुल्ला लखेटेको लखेटै लखेटेको लखेटै गरेर क्लोजिङ भएको छ। अब तथापि लास्टमा अलिकति त सधैँ आइरहने चुच्चो देखिन्छ नै, तै पनि आज बढ्ने प्रयास कहीँ देखिएन। हिजोको जुन गिरावट थियो त्यसैलाई कन्टिन्यू दिएर आज 3 बजे 11 बजे लगानीकर्ता आएका हुन्। दिनभरि बेचेका छन् गर्दा गर्दा 3 बजे आएर मार्केट क्लोज भयो। टर्नओभर उत्साहजनक त्यति छैन, हिजोको भन्दा कम नै छ। तथापि यो कारोबार हेर्ने हो भने 30 अङ्कले घट्दाखेरि त्यति धेरै चाहिँ मानिन्न। त्यसै गरी अब सेक्टर वाइज पनि एकचोटि हेरौँ। सेक्टर वाइज हेर्ने हो भने सब इन्डेक्समा गएर हेरौँ। ब्याङ्किङ इन्डेक्स यो जहिले पनि बन्ने बेलामा बढ्दै नबन्ने र घट्ने बेलामा घट्नु अगाडि सर्ने भनेको ब्याङ्किङ इन्डेक्स नै हो, विकास ब्याङ्क। त्यस्तै ब्याङ्क बराबर नै छ, 1.30% घटेको छ। फाइनेन्स अलिकति टुप्लुक्क, हिजो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ यस्तै देखिन्थ्यो भने आज फाइनेन्स टुप्लुक्क हरियो मात्रै देखियो, 0.21 भनेको 3 अङ्कले। त्यसै गरी होटल एन्ड टुरिज्म ठिकै छ, 0.77% घटेको छ। हाइड्रो पावरमा ज्यादा सेलिङ देखियो, ज्यादा कन्ट्रिब्युसन चाहिँ हाइड्रो पावरले दिएको देखियो घट्ने क्रममा चाहिँ। इन्भेस्टमेन्टले पनि 1.29 घटेको छ। लाइफ इन्सुरेन्स पनि 1.27, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि 1.33, त्यसै गरी माइक्रो फाइनेन्स पनि 1.47 घटेको छ। त्यसै गरी नन लाइफ पनि 1.15, अदर इन्डेक्स 2 र इन्डेक्स ट्रेडिङ इन्डेक्स भने 0.01 जस्ताको तस्तै नै देखियो। यसमा भने आज एउटा कम्पनीको मात्रै कारोबार भयो जस्तो लाग्छ मलाई, डिक्लाइनमै भएछ। एसटिसी, बिबिसीको कारोबारै भएन। नन लाइफले राम्रै कन्ट्रिब्युसन गरेको छ भने सबभन्दा बढी घट्नमा कन्ट्रिब्युसन, मार्केटलाई 30 अङ्कले घटाउनमा कन्ट्रिब्युसन ज्यादा गर्ने चाहिँ सबैभन्दा बढी अदर इन्डेक्स र हाइड्रो पावर नै देखिए। अरू औषधमा घटेका छन्, बराबर बराबरी एउटै उति नै कन्ट्रिब्युसन गर्दै झरेका थिए। आज दिनभरिको मार्केट यस्तो थियो। अब लागौँ टेक्निकल कुराबाट के छ कसो छ भनेर। आज महिना पनि चेन्ज भएको छ, हेरौँ कस्तो देखिन्छ। ल, नेप्से इन्डेक्स म यहाँ एउटा सेप चार्ट नै लगाएर हेर्छु पहिला कस्तो छ। नेप्से नेप्से यहाँ कतिपय कुराहरूले सेलिङ सिग्नल दिइसकेका थिए भने आज यो एकदमै यो साइडवाइज बस्ने पो हो कि भन्ने खालकालाई क्लियरली तलपट्टि ब्रेकआउट, तलतिर ब्रेकआउट दिएको छ आज नेप्से। मैले हिजो पनि भनेको थिएँ 2075 चाहिँ स्टपलस राखेर खरिद गर्नुपर्छ है भनेर, 3 कारोबार दिन बढ्दाखेरि म बताएको थिएँ। र अहिले चाहिँ 2 कारोबार दिन लगातार, हिजो अलिकति बियरिस क्यान्डलमा पनि कतै कतै बाई देखिन्थ्यो भने आए त क्लियरली माराबुजु क्यान्डलले करलप्पै पारेर झरेको छ मार्केट।
अबको माइनर र रेसिस सरी सपोर्ट हेर्ने हो भने यो ग्रिन लागेको हेर्न सकियो 2030 को छ 2030 सम्म त मार्केट जसरी पनि आउने भयो त्योभन्दा अलि तल हेर्ने हो भने 1983 बाट त कन्फर्मै फर्किन्छ कि जस्तो छ अब त्यहाँबाट पनि फर्किएन भने अब मार्केटको भने तलको सपोर्ट भनेको 1924 तिरकै हुन आउँछ 1806 त अब आउला नआउला थाहा छैन बढी नै आयो मेरा बा अति नै भयो भने चाहिँ 1924 सम्म झर्ला तर हामीले यतिसम्मलाई अहिले सोचेका छैनौँ हामीले अहिले चाहिँ 2030 सम्म मार्केटले रिटेस्ट गरेर अलिकति माथितिरको यात्रा गर्ने हो कि भन्ने एक खालको एजम्सन मात्रै गरिएको छ यो चाहिँ अब इन्भ्यालिड भइसकेको छ अब यस योतिर चाहिँ लाग्नु परेन किन भन्दाखेरि अब चाहिँ मार्केट घट्ने क्रममा केस के पनि हुनसक्छ भनेर भन्नुहुन्छ भन्दाखेरि मार्केट यताबाट चाहिँ बढ्दै थियो अनि यहाँ आयो अनि यहाँ यहीँबाट झर्न लागेको मार्केट अब सिधै यहाँ तल आउँदाखेरि फेरि यहाँ आएर यसैलाई रेसिस्टेन्ट बनाएर मार्केट झर्न पनि सक्छ भन्ने चाहिँ एक खालको अनुमान हुन अनुमान हो मार्केट चाहिँ यति नघटोस् अब रेड क्यान्डल देखेपछि चाहिँ अब घट्छ नै भन्ने अजम्पसन हुन्छ बढ्न थालेपछि फेरि 3200 नै देख्ने घट्न लास 1800 नै देखिने त होइन तर चाहिँ के चाहिँ हुनसक्छ भन्दाखेरि यस्तो पो हुनसक्छ कि भन्ने अजम्पसन मात्रै हो किन भन्दा यहाँसम्म आउँछ भन्ने अजम्पसन भनेको एउटा लजिक चाहिँ बोलिङ्गर ब्यान्डको लोअर ब्यान्ड हो त्यसलाई तलतिर घचेटेन यदि भने त्यहाँबाटै बढ्न थाल्यो भने चाहिँ मार्केट फेरि मिडल ब्यान्डतिर गएर रेसिस्टेन्ट लिन सक्छ र त्यसलाई चाहिँ चिरेर निस्कियो भने अप्पर ब्यान्ड मान्छे धेरै मान्छेको स्ट्राटेजी यही नै हुन्छ किन भन्दा बोलिङ्गर ब्यान्डको लोअर ब्यान्ड छोडेपछि किन्ने र मिडल ब्यान्डमा गएपछि बेच्ने त्यहाँ बेचिएन भने माथितिर लाग्यो भने बढ्ने माथि मिडल ब्यान्ड अप्पर ब्यान्डसम्म जान दिने र अप्पर ब्यान्डमा गएर फेरि ठोकेर झर्न थाल्यो र मिडल ब्यान्डलाई तलतिर गर्न थाल्यो भने त्यहाँतिर बेच्ने चाहिँ साथीहरू धेरै हुनुहुन्छ तपाईँहरू अब आज कतिले बेच्नु भएन थाहा छैन तर मार्केट चाहिँ आज बियरिस माराबुजु क्यान्डल बनेरै तलतिर लम्केको देखियो अब त्यसै गरी हामीले बोलिङ्गर ब्यान्डबाट हेरियो अब हामीले एउटा अझै एउटा ऊ लगाएर हेरौँ इचिमोकोलो लगाएर पनि हेरौँ इचिमो क्लाउडबाट पनि दोस्रो चाहिँ सेल सिग्नल दिइसकेको छ पहिले दिइसकेको थियो दोस्रो पुनः फेरि सिग्नल दिएको छ यहाँबाट पनि सेल सिग्नल नै नेप्से परिसूचकबाट देखियो अब त्यसै गरी हेरौँ म्याग्दीबाट हेरौँ आरएसआईको लेभल त अहिले 50 बिलो नै देखियो 47.80 त्यसै गरी एमएसिडी पनि हिस्टोग्राम रेड हिस्टोग्रामहरू बढ्दो क्रममा देखिएका छन् अब आजको यो हप्ता पनि क्लोज भइसकेको छ र मन्थलीबाट अझै एकचोटि मलाई हेर्न मन लाग्यो किन भन्दाखेरि मन्थलीमा बाई सिग्नल दिइसकेको नेप्से नेप्सेमा बाई सिग्नल दिइसकेको छ यसको केही तलमाथि केही छैन यो एकदम ढिलो देखिन्छ किन भन्दा एक महिना बिताइसकेपछि बल्ल एउटो बन्ने भएको भएर चाहिँ यस्तो देखिएको होला अब मन्थली क्यान्डल हेर्ने भने मन्थलीबाट पनि क्यान्डलबाट चाहिँ त्यस्तो नेगेटिभ छैन बढी झऱ्यो भने त्यही 2030 सम्म झर्छ कि भन्ने देखियो त्यसै गरी अब हेरौँ आज ब्रोकर चाहिँ कुन कुन ब्रोकरले आज बेचे कि किने भन्ने कुरा चाहिँ यसरी हेरौँ समरीमा गएर हेर्नुपर्छ आज 58 को भीषण सेलिङ देखियो भने 45 ले अलिकति बाई देखियो त्यसै गरी 34, 57, 42 नम्बरका ब्रोकरहरूले पनि सेल गरे र 49 ले केही खरिद गरेको देखिएको छ र त्यसपछि गएर 38 ले पनि बेचेकै छ त्यसपछि 44 ले अलिकति खरिद गरेको छ बराबर बराबरी नै छ 35 ले अलिकति 35 र 32 भने अलिकति बाहिरतिर देखिएका छन् अब मार्केट डेलीमै गएर एकपटक हेरौँ नेप्से नेप्सेलाई हेर्ने हो भने अब यतातिर सेल नगरका साथीहरूले यतातिर सेल गर्नुभयो होला अब यहाँ चाहिँ छिटो नै आतिर सेल गरिहाल्नुभयो सबैले यो एरियातिर धेरै साथीहरूले सेल गर्नुभएको छ
होइन अबका साथीहरूले सपोर्ट खोज्ने साथीहरूले चाहिँ अब यतितिर हामीले हेरिसक्यौँ, अब यसको पनि अलिकति चाहिँ पहिला गएर रिटेस्ट गरेको ठाउँ भएको भएर चाहिँ यो पनि एकदमै राम्रो चाहिँ सपोर्ट हुन्छ। पहिलाको यहाँ रेसिस्टेन्ट हो, त्यसैले अब यहाँ पनि यसलाई रेसिस्टेन्ट नै मानिएको छ भनेपछि यो पहिलाका रेसिस्टेन्टमा यहाँ आएर सपोर्ट लिएको थियो, अब पनि यतितिर सपोर्ट लिन्छ कि भन्ने चाहिँ धेरै साथीहरूले यसरी एनालाइसिस गर्नुहुन्छ। अहिले हामी अब बियरिसको चाहिँ बटम बिन्दुमै छौँ, अब अहिले किनकि साथीहरूले स्टप लस नै गर्नुपर्छ भन्ने छैन, यसले कालान्तरमा कतै न कतै गएर एक वर्ष दुई वर्ष होल्ड गर्ने साथीहरूले जित्नु नै हुन्छ, यतातिर गएर स्टप लस गर्नै पर्छ मैले भन्दिनँ। अब आज स्टप लस पोइन्ट चाहिँ हिट भएको छ, अब बेचिहाल्नुभयो भने तपाईँले भोलि फर्स्ट आवर सेकेन्ड आवरमै बेचिहाल्नुहोस्, फेरि पछि अलिक घट्दै गएपछि दुई तिन कारोबार नै घटिसकेपछि न चाहिँ बेच्नेतिर टाइम घर्किसक्छ, टाइम त यतैतिर नै घर्किसकेको छ, तर अब अझै रहेका साथीहरूले एकचोटि यतातिर बेचे पनि फेरि यतातिर आएर किन्नै पर्छ, अब यहाँबाट खातामा आउँजेल फेरि यता यतै पुग्ने हो, त्यसैले स्टप लस नगर्दा पनि हुन्छ। बाँकी चाहिँ तपाईँहरूकै इच्छा, आफैले सोचबुझ गरेर आफैले स्टडी गरेर चाहिँ ट्रेड लिनुहोस्। सेयर बजार सुन्दर नै छ, राम्रै छ, बटम एरियामा छौँ, किनेर कहिले पनि घाटा जाँदैन। यो अहिले हामी एकदम टप एरियामा भएको भए चाहिँ हामीले अब नबेच्ने भने घाटा हुन्छ कि भन्ने हुन्थ्यो, अब हामी अहिले पहिलाको नेप्सेको बुल पोइन्ट यानि कि अहिलेको चाहिँ सपोर्ट पोइन्ट, पहिला जहाँबाट रेसिस्टेन्ट लिएको थियो अहिले त्यहाँ सपोर्ट लिइरहेको छ, धेरै समयदेखि सपोर्ट लिएको छ, अब यहाँबाट यति सपोर्ट लिइसके पछाडि मार्केट बढेर माथि नै जाने हो। 1806 लो ब्रेक गर्दैन, म आज पनि भने, म हिजो पनि भनेको थिएँ 1806 ब्रेक गरेर जानेवाला छैन। इकोनोमिक इन्डिकेटरहरू एकदमै राम्रा सबल देखिएका छन्, राष्ट्र बैङ्कले आज पनि पैसा खिचिरहेको छ, यहाँ पनि लेखेको छ केन्द्रीय बैङ्कले आज पनि 20 अर्ब बजारबाट पैसा तान्दै भनेर लेखेको छ, त्यसै गरी जालपा सामुदायिक लघुवित्तले लाभांश वितरण नगर्ने भनेछ, होइन अब केही त्यस्तो नेगेटिभ बजारलाई नै इम्प्याक्ट गर्ने गरेर नेगेटिभ न्युज चाहिँ केही छैन। एक मिनटमा बुलिस देखिए पनि 5, 15, 30 र 1 घन्टाका चाहिँ क्यान्डलहरूमा बियरिस देखिएको चाहिँ यहाँबाट प्रष्ट हुन्छ। तपाईँहरूले यदि बेच्नै पर्ने छ, स्टप लस नै छ भने आज गर्नुभयो होला कतिपय साथीहरूले, कतिपयले गर्नु भएन भने भोलि स्टप लस गरेर फेरि किन्नलाई चाहिँ तयार भएर बस्नुपर्छ। फेरि 1806 नै कुरेर बस्ने चाहिँ होइन, तपाईँ कति बेला बाइङ दिन्छ त्यति बेला किन्नलाई रेडी भएर कोलेट्रल लोड गरेर, अब बेचेको पैसा कति फिक्स डिपोजिट लगाउने ब्याज लगाउने चाहिँ होइन, अब बेचेको पैसा चाहिँ कोलेट्रल लोड गरेर चाहिँ तयार भएर बस्नुपर्ने देखिन्छ। आज दिनभरिको मार्केट यस्तो रह्यो र कम्पनीहरूमा भोलि शुक्रबार केही कम्पनीहरू पनि कम्पनीका नामहरू बन्न नसकेका र बन्ने खालका केही कम्पनीका नामहरू सहितको एउटा भिडियो पनि म बनाउँछु। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किन भन्दाखेरि म नयाँ नयाँ पनि छु र मैले यस्तो भिडियोहरू डेली ल्याइराख्छु, म तपाईँहरूलाई सहयोग गर्नको लागि चाहिँ म तत्पर नै छु। एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। धन्यवाद।